Guys, namaste and welcome back to my channel. म अलिसा म राजु अनि आज पनि हामीहरु च्यालेन्ज भिडियो लिएर आएको छौं। आजको हाम्रो च्यालेन्ज भिडियो चाहिँ केमा छ? पानीपुरी। यस, पानीपुरी च्यालेन्ज भिडियो 20 वटा पानीपुरी चाहिँ हामीले 3 मिनेट भित्रमा सक्नु पर्ने छ। यदि हामीले 3 मिनेट भित्रमा सकेनौं भने चाहिँ आज चाहिँ पनिशमेन्ट छैन। पनिशमेन्ट नभए पनि आज चाहिँ प्राइज छ। सो एनी हाउ जित्नु पर्ने हुन्छ। त्यही भएर आज बिहानदेखि खाएको छैन मैले। बिहानदेखि खानु भएन। ल गाइज हामी चाहिँ अब पानीपुरी खान सुरु गर्छौं है त। गाइज वी आर ब्याक विथ पानीपुरी। ये यस्तो भर्खर भर्खर खानु पानी आयो के? आज एनी हाउ मैले जित्नु पर्ने छ। प्राइस चाहिँ के हो लास्टसम्म हेर्नु होला। ओके, अब हामी चाहिँ पानीपुरी खान सुरु गर्छौं। टाइमरमा राख्नु हो। ओके, सुरु। ओके, लेट्स स्टार्ट द गेम। ओके। गाइज हजुरहरूले देखिसक्नुभयो आज नि मैले हारेँ। सधैँ चाहिँ हार्ने जहिले पनि च्यालेन्ज भिडियोमा मैले नै हार्छु। तर आज चाहिँ पनिसमेन्ट छैन, खुसीको कुरा। तर प्राइज छ उहाँको लागि। के छ भनेर मम्मीले भन्नुहुन्छ। बाबु नानीले क्विज खेलेको थिएँ अनि बाबुले जिते। मैले अरू केही दिन सकिनँ। यही पैसा चाहिँ पुरस्कार दिँदैछु। आमा यस्तो धेरै पैसा भनेको भए त मैले उ गरिहाल्थेँ नि। अब फेरि जित्दा नानीलाई मनी आधी आधी गरेर पनि होला। उहाँले यस्तो धेरै पैसा पाउनुहुन्छ भन्नु सकेको भए मैले जसरी पनि टाढा एकैचोटि खाएर भए पनि मैले जसरी पनि जित्ने प्रयास गर्छु। के गर्नु ओके, आई विल ट्राई नेक्स्ट टाइम जसरी पनि जित्छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। अनि नेक्स्ट भिडियो चाहिँ केमा गर्ने भनेर कमेन्ट बक्समा पनि भनिदिनु होला। अनि अब आउने दिनहरूमा कस्तो भिडियो गर्दा ठिक हुन्छ त्यो पनि भन्नु होला। हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि अब नेक्स्ट भिडियोको लागि चाहिँ नेक्स्ट मन्डे भेटिनेछ। ओके, आफ्नो कति नानीले जितौँ भन्दै आज फेरि मैले जितौँ च्यालेन्ज भिडियोमा भन्दै बिदा हुन्छ।